कुछ बोलना चाहते हैं आप मेरे ब्लॉग में? इब्राहिम किधर? इंडिया? सर 1 बजे आएको तर यहाँ के गर्नु अहिलेसम्म सेफ्टी पनि भएको छैन त्योहरू। Is a world-class full conversion refinery located in Saudi Arabia, Al Jubail Industrial City. It started operation in June 2014, processing 400,000 barrels per day of a... हेलो एभ्रिवान, दर्शन नमस्ते सम्पूर्ण साथीहरु आज हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ सेफ्टी छ गरे गाइस हाम्रो चाहिँ कम्पनीमा अब बोला छ। अब सेफ्टी आज छ। ड्युटी गर्न जानुभन्दा हामी चाहिँ पहिला सेफ्टी गर्छौँ अनि त्यहाँबाट फोटोसुट त्यसरी हाम्रो आइडी बनेर हामी ड्युटी लाग्नुपर्ने यहाँ चाहिँ नियम कानुन हुन्छ क्या गाइस प्लान्टको। त्यही भएर हामी चाहिँ सेफ्टी गर्न अहिले हामी जाँदैछौँ र अहिले ठ्याक्कै तपाईँको दिउँसोको 1:30 बजेको छ एकदम। अब साउदीको गर्मी पनि बिस्तारै बढिरहेको छ होइन। अनि हामी चाहिँ 2 जना छौँ, हाम्रो टिफिन खोलेर म चाहिँ गइरहेका छौँ। त्यो अहिले यो कति तातो हावा कहाँबाट आयो क्या? यो कति आस्ते तातो हावा आयो है आमाको। जस्तो कि अब हामी आगोको छेउनेर बसेपछि कस्तो राप आउँछ त्यस्तै आइरहेको छ कि पुरा। हैट यो केही मुख छोप्ने केही ल्याउनु पर्ने रहेछ है, बर्बाद हो ल्याएर। आउनु चाहिँ 1:30 बजे आएको तर यहाँ के गर्नु अहिलेसम्म सेफ्टी पनि भएको छैन त्योहरू। अहिले चाहिँ लगभग 5 बज्न लागिसकेको छ भर्खर। अब यो अटेन्डेन्सको यो के हो यो यस्तो यो प्रोजेक्टरबाट देखाइरहेको छ है गाइस। अहिले चाहिँ हामी क्लाइन्टको वेटिङमा हो भनौँ न। अहिले चाहिँ हामी वेटिङमा छौँ कि क्लाइन्टको। सब जनताहरूलाई देख्न सक्नुहुन्छ, सब यो सेफ्टीमा आएको जनताहरू। ल साथीहरू भर्खरै हाम्रो यो सट्रकको क्लाइन्टहरू आए जस्तो छ होइन, देख्न सक्नुहुन्छ। अब हाम्रो सेफ्टी सुरु हुन गइरहेको छ। अब प्रोजेक्टर पनि लागिरहेछ है। अब हाम्रो सेफ्टी सुरु हुन गइरहेको छ र केही सेफ्टीको भागहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है।
चाहिँ हामीले भिडियो हेरेर सकिसक्यौँ। अब चाहिँ उसले हामीलाई प्रश्नहरू सोधिरहेछ कि कसरी एन्सर दिने भन्ने बारेमा है साथी। biggest concern nowadays for humans, right? It's stress. So you all need to be hydrated, okay? All the time. Do not expose yourself for long time to direct sunlight. Make sure that you are hydrated. You are taking enough breaks, okay? You are rotating your job, okay? You are complying with the जनताहरूलाई के भयो हाम्रो साइन भएको साइन गर्नु जाने भन्छ हामीले गर्यौँ तपाईँले गर्नु भएको छैन साथीहरू अब चाहिँ हामीले साइन गर्नुपर्ने रहेछ कि लास्टमा साइन गर्नु सो साथीहरू हामीले यहाँ अटेन्डेन्स पनि गरिसक्यौँ होइन अब आजको सेफ्टी चाहिँ सक्यो होइन आजको भिडियो चाहिँ मैले राख्न चाहन्छु कस्तो लाग्छ त्यस्तै पठाइदिइराख्नुहोस् हस् त नमस्कार।